छैनन्। स्पष्ट भन्नुपर्छ, तलब हामीले दिन सकेका छैनौँ। हामीले के गरेका छौँ भने लकडाउन सुरु हुनु भएपछि हामीले सम्भव भएका कर्मचारीहरूलाई हामीले छुट्टी दियौँ। जो जान सक्नुहुन्थ्यो आफ्नो घर उहाँहरूलाई छुट्टी दियौँ। सम्भव नभएका कर्मचारीहरू हाम्रै होटलमा बस्नुभएको छ, हामीले जहाँ राख्ने गरेका छौँ। हामीले जुन रेसिडेन्स उहाँहरूलाई दिएका छौँ त्यहाँ कर्मचारीहरू बस्नुभएको छ। हामीले खाना बस्नको सुविधा दिएका छौँ, तलब दिन सकेका छैनौँ। त्यो यथार्थ हो र बस्नेहरूलाई हामीले तलब दिनुपर्छ। तर अब हाम्रो होटलै कहिले खुल्छ अहिलेसम्म थाहा छैन। अनि घर धनीहरूले के भन्नुहुन्छ तपाईँहरूलाई चाहिँ? अहिलेको तर्फबाट छुट दिएको छ होटललाई अथवा छैन? अब यस्तो छ, छैन भन्न पनि अप्ठ्यारो हुन्छ। किनभने हाम्रो महासङ्घ अन्तर्गत भएका कतिपय व्यवसायीहरूलाई घरधनीहरूले तपाईँ लकडाउन अवधिभर जहिलेसम्म तपाईँहरूको होटल बन्द हुन्छ तहिलेसम्म पैसै नदिनुहोस्, हामी तपाईँहरूलाई मिनार गरिदिन्छौँ र व्यवसाय सामान्य अवस्थामा नआउन्जेल तपाईँहरूलाई छुट दिन्छौँ भन्ने घरधनीहरू, मनोकारी घरधनीहरू पनि हुनुहुन्छ। हामीले त्यो डाटा सङ्कलन गरिरहेका छौँ। हामी केही समयमा मिडियामा उहाँहरूलाई ल्याउने कोसिसमा छौँ। किनभने त्यस्ता व्यक्तित्वहरू जसले अत्यन्तै कठिन परिस्थितिमा पनि ठुलो छाती गरेर हामीलाई व्यवसायहरूलाई सहयोग गर्नुभएको छ, हामीले उहाँहरूलाई सम्झिनुपर्छ भन्ने हिसाबले लिएका छौँ। र कतिपय घरधनीहरू अहिले पनि ताकेता गरिरहनु भएको छ, तैँले भाडा बुझाउने भए बुझा, नभए म तेरो होटलमा चाबी लगाइदिन्छु, ताल्चा लगाइदिन्छु, अथवा अहिले तुरुन्तै भाडा दिए होइन भने तुरुन्त छोडेर खाली गरेर जा भन्ने खालका धम्कीपूर्ण भाषाहरू पनि कतिपय अवस्थामा आएका छन्। र हामीले यो घर भाडाको छुट मागेको घर धनीसँग होइन, हामीले राज्यसँग मागेको, सरकारसँग मागेको हो। सरकार भनेको हाम्रो अभिभावक हो। तपाईँहरूले भन्न खोज्नुभएको सरकारले चाहिँ घरबेटलाई केही राहत गरिदिएर हाम्रो भाडा छुट होस् भन्न खोज्नु भएको? एक्ज्याक्टली, यो हामीले अभिभावक खोजेका हौँ। अहिले हामी जब समस्यामा थिएनौँ, व्यवसायीहरू कहिले पनि राज्यलाई हामीलाई सहयोग गर भन्न गएका थिएनौँ। हामीले ट्याक्स तिरेकै छौँ। कहिले पनि हामीले रोजगारी सिर्जना भएको छ, कर्मचारी पालेका छौँ, राज्यले दिनुपर्ने रोजगारी हामीले दिइरहेका छौँ। हाम्रो व्यक्तिगत लगानी हो, सबैको प्राइभेट सेक्टरको लगानी हो। हामीले त्यो सबै गर्दा गर्दै कहिले राज्यलाई हामीलाई सहयोग चाहियो भनेका थिएनौँ। यो विश्व महामारीको रूपमा आयो, हामीले थेक्न सकेनौँ। अब राज्यले अलिकति हाम्रो समस्यालाई सम्बोधन गरिदियोस् भन्दा पनि राज्यले सुनाइ गरेको छैन। तपाईँको नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। म केशव भट्ट। आज हामी होटल व्यवसायी क्षेत्रका विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग दामोदर नेपाल हुनुहुन्छ। उहाँ होटल व्यवसायी महासङ्घ नेपालको बागमती प्रदेश महासचिव हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद केशवजी। के छ होटल व्यवसायीहरूको अवस्था चाहिँ के छ यतिखेर? अब अत्यन्तै कठिन प्रश्न गर्नुभयो सुरुमै यहाँले। होटल व्यवसायीहरूको अवस्था के छ भन्दा अहिले त होटल व्यवसायीहरूको अवस्था नै भन्न नसकिने अवस्था छ। वास्तवमा यो जुन कोभिड-19 को जुन महामारी विश्वव्यापी रूपमा आयो, यसले सबैभन्दा बढी प्रभावित विश्वमै भनेको पर्यटन क्षेत्र र विशेष गरेर पर्यटन क्षेत्र अन्तर्गत पनि होटल व्यवसाय सबैभन्दा बढी प्रभावित क्षेत्र भएको छ र सम्पूर्ण होटल व्यवसायीहरू अहिले त्यही प्रभावले मर्माहत अवस्थामा छन्। खास गरेर विभिन्न विषयहरू छन् र अब अहिले त हाम्रो नेपालकै कुरा गर्दा हामीले यो सन्दर्भमा लकडाउन गरेको करिब 4 महिना हुन लाग्यो। अब यो 4 महिनासम्म होटल व्यवसाय बन्द गरेर बस्नु पर्दाको पीडा व्यवसायीहरूले खप्न नसकेका घटनाहरू पनि बाहिर आउन थालिसकेका छन्। यहाँहरूलाई ज्ञात नै छ। अत्यन्तै कठिन मोडमा छौँ हामी व्यवसायीहरू अहिले। अब व्यवसाय अत्यन्तै कठिन मोडमा छ। कोरोना महामारी अझ बढ्दैछ, नेपालमा सङ्ख्या देखिँदैछ, थपिँदैछ। कता कता अनुमान लगाउन सकिन्छ कतै फेरि लकडाउन हुने कि भन्ने आशंका पनि छ। तपाईँहरूले चाहिँ भोगिरहेको मुख्य समस्या चाहिँ के हुनुहुन्छ? धेरै समस्या छन्। अब सबभन्दा पहिलो समस्या भनेको त लकडाउनले गर्दा मान्छे घरभित्र बस्न बाध्य भएका छौँ हामी र के खाने, कसरी बाँच्ने भन्ने नै समस्या अहिलेको प्रथम समस्या भइसकेको छ सम्पूर्ण व्यवसायीहरूलाई। ठुला व्यवसायीहरू जसले व्यवसाय गरेर पैसा धनार्जन गरेर सञ्चित गर्न सक्ने व्यवसायीहरूको सवालमा यो कुरा लागू नहोला, तर अधिकांश व्यवसायीहरू, हाम्रो होटल व्यवसायी महासङ्घ नेपाल
को नेपालभरिमा 77वटै जिल्लामा 80,000 भन्दा बढी व्यवसायहरू सङ्गठित छन् र हाम्रो बागमती प्रदेशमा पनि तपाईको 13,000 भन्दा बढी होटल व्यवसायहरू सङ्गठित छन्। हाम्रो बागमती प्रदेशमा 13वटा जिल्ला छ। त्यो हाम्रो बागमती प्रदेशमा पनि 13,000 भन्दा बढी होटल व्यवसायहरू सङ्गठित भइरहँदा यो क्षेत्र भनेको अत्यन्तै तल्लो तहदेखि माथिल्लो तहसम्मका व्यवसायीहरू सङ्गठित छन् हाम्रो महासङ्घ अन्तर्गत। त्यसले गर्दा सबैभन्दा धेरै व्यवसायीहरूलाई सङ्गठित गरेको संस्था भएको हुनाले हाम्रो व्यवसायीहरू चाहिँ सबैभन्दा बढी प्रभावित हुनुहुन्छ र अघि भनिहालेँ मैले के खाउँ के लाउँको अवस्थामा आइसकेको अवस्था छ। बेसिकल्ली धेरै जस्तो व्यवसायीहरू करिब हाम्रो आँकडा अनुसार 90% व्यवसायीहरू चाहिँ अर्काको घर भाडामा लिएर व्यवसाय गरिरहेका व्यवसायीहरू हुनुहुन्छ। त्यसमा अर्काको घर भाडामा लिने, भाडा तिर्ने, कर्मचारी पाल्ने र त्यहाँबाट बचेको पैसाले आफ्नो गुजारा चलाउने व्यवसायीहरू भएको हुनाले अब अहिले 4 महिना हुन लाग्यो, सबै बन्द छ। तपाईँ चाबी लगाइएको अवस्था छ, 1 रुपियाँ कहीँबाट आम्दानी छैन। त्यस्ता व्यवसायीहरूले धेरै पैसा सञ्चित गरेर राख्न सक्ने अवस्था पनि कमै हुन्छ। त्यस कारणले पनि अहिलेको जटिल अवस्था भनेको के खाने कसरी बाँच्ने भन्ने नै छ। र वास्तवमा भन्ने हो भने व्यवसायीको नाताले भन्नुपर्दा के खाने के लाउने अवस्था भन्नुभन्दा पनि अहिले टटकारो अवस्था देशव्यापी रूपमा सबैभन्दा ठुलो समस्या होटल व्यवसायीहरूले बेहोरेको भनेको घर भाडाको समस्या छ। अत्यन्तै ठुलो समस्या भएर आएको छ। यो चाहिँ घर भाडाकै समस्या, घर भाडाको सबैभन्दा ठुलो समस्या। र हामीले सरकारलाई पटक पटक हामीले विभिन्न चरणमा यो विषयमा म सरकारकी कुरा लिँदै थिएँ। तपाईँहरूले आन्दोलन पनि घोषणा गर्नुभयो चरणबद्ध रूपमा होइन। विभिन्न बुदाहरूमा तपाईँले प्रेस विज्ञप्ति निकाल्नुभयो, मिडियामा दिनुभयो, सबै कुरा गर्नुभयो विगतमा केही समय अगाडि। त्यसको प्रभाव अथवा त्यसपछि सरकारले के तपाईँहरूको माग नसुनेकै हो? अब मैले तपाईँको अलिकति उसलाई करेक्सन गर्न चाहेँ। आन्दोलनको घोषणा चाहिँ हामीले गरेका थिएनौँ। चाबी नै बुझाउने सम्मको पनि थियो। हो, त्यो चाहिँ कस्तो थियो भने हामीले असार 11 गते हामीले पत्रकार सम्मेलन गरेका थियौँ। होटल व्यवसाय महासङ्घ नेपालले पत्रकार सम्मेलन गरेको थियो। र अब अहिले मैले भन्नुपर्दा म बागमती प्रदेशको महासचिवको हैसियतले भन्नुपर्दा हामी अहिले चाहिँ केन्द्रीकृत रूपमा हाम्रो गइरहेको छ। महासङ्घ मार्फत नै सबै भइरहेको छ। हाम्रा महासङ्घ अन्तर्गतका प्रदेश, जिल्ला र लगायत काठमाडौँमा विभिन्न एकाइहरू पनि छन्, हाम्रा सङ्घहरू छन्। ती सबैले महासङ्घकै कार्यक्रमलाई अगाडि लिएर गएको हुनाले मूल रूपमा हामी महासङ्घकै कार्यक्रमलाई फोकसमा लिएर गएका छौँ। र हामीले यो जुन विश्वव्यापी महामारीको रूपमा जुन आयो र होटल व्यवसायलाई सबभन्दा बढी समस्याग्रस्त क्षेत्रको रूपमा हामीले बेहोर्नु पर्यो। यसबाट राज्यले अलिकति हाम्रो समस्यालाई सम्बोधन गरोस् भनेर हामीले बजेट आउनुभन्दा अगाडि पनि राज्यलाई हामीले ज्ञापन मार्फत घचघचाएका थियौँ। हामीले हाम्रो सम्बन्धित मन्त्रालय, पर्यटन मन्त्रालयका मन्त्रीज्यूलाई हामीले ज्ञापन बुझाएका थियौँ। अनि अर्थ मन्त्रालय लगायत सम्बन्धित निकायहरूमा हामीले र सबै जिल्लाका सिडिओ मार्फत, सिडिओ कार्यालय मार्फत हामीले सरकार समक्ष हाम्रा ज्ञापनहरू बुझायौँ। हाम्रो बजेटमा कुनै पनि सुनवाई भए जस्तो लागेन। हाम्रा व्यवसायीहरूले त्यो एउटा राज्यले चाहिँ हामीलाई सम्बोधन गर्यो भन्ने खालको आवाज पाउन सकेनौँ। त्यसपछि हामीले फेरि पनि राज्यलाई ध्यानाकर्षण गराउने हिसाबले एउटा पत्रकार सम्मेलन गरेर हामीले ध्यानाकर्षण गरायौँ। र त्यो ध्यानाकर्षण पत्र राज्यलाई बुझायौँ हामीले सम्बन्धित निकायमा। 77वटा जिल्लामा त्यो पनि फेरि बुझायौँ हामीले। एउटै दिन, एउटै समय, एकैचोटि। त्यसलाई हामीले गत 21 गते दिनको 1 बजे सबै जिल्लामा जिल्ला प्रशासन कार्यालय मार्फत प्रदेशहरूमा मुख्यमन्त्रीको कार्यालयमा र केन्द्रमा चाहिँ हामीले पर्यटन मन्त्रालय, गृह मन्त्रालय लगायतका उसमा बुझायौँ। त्यसको पनि सुनवाई भएन। र हामीले तपाईँले अहिले भन्नुभएको कुरा, हामीले आन्दोलनको घोषणा गरेका चाहिँ थिएनौँ। हाम्रो के थियो पत्रकार सम्मेलन मार्फत हामीले के कुरा ल्याएका थियौँ भने हाम्रा 14वटा मागहरू थिए, समस्याहरू थिए, जसलाई राज्यले सुनवाई गरोस् भन्ने थियो हाम्रो। यदि राज्यले त्यो समस्याहरूमा सम्बोधन गरेन भने अब होटल व्यवसायीहरूको अरू कुनै पनि जाने ठाउँ छैन, कुनै पनि विकल्प छैन। त्यसैले हामीले आन्दोलनमा जानुको विकल्प नरहन सक्छ भनेर हामीले सरकारलाई ध्यानाकर्षण गराएका हौँ त्यो पत्रकार सम्मेलन मार्फत। र अझै पनि हामी सरकारी ढोका घचघचाइरहेका छौँ। हाम्रो अझै पनि कोसिस छ राज्यले सुनवाई गरोस् भन्ने हो। तपाईँलाई चाहिँ के लाग्छ त, यत्रो ठुलो जनशक्ति भएको, यति धेरै रोजगार भएको ठाउँ होइन, यति धेरै लगानी भएको यो क्षेत्रलाई चाहिँ राज्यले चाहिँ किन उपेक्षा गरेको होला? अचम्मको कुरा छ। हेर्नुहोस्, यो भन्नै नसकिने अवस्था छ। वास्तवमा भन्ने हो भने
म एउटा सानो उदाहरण दिउँ यहाँलाई। कुनै पनि परिवार चलाउँदाखेरि परिवारमा विभिन्न परिवारका सदस्यहरू हुन्छन्, 5-7 जना सदस्य होला। त्यो सदस्यहरू आफ्नो कन्डिसनमा सबै यथास्थितिमा चलिरहेको अवस्थामा कहिले पनि त्यो परिवारको सदस्यले आफ्नो गार्जियनसिपको आवश्यकता महसुस गर्दैन। जब उसलाई कठिन घडी आउँछ, उसको मोड आउँछ, जुन समस्यामा ऊ पर्दछ र उसले आफूले त्यो ठेक्न सक्दैन, तब मात्र उसले आफ्नो गार्जियनलाई अवगत गराउँछ, म यस्तो ठुलो समस्यामा परेँ, कृपया मलाई यो समस्याबाट मुक्ति देऊ भनेर आफ्नो अभिभावकलाई भन्छ नि त उसले। हामी पनि त्यही अवस्थामा हो। आजका मितिसम्म मैले भनिहालेँ तपाईँलाई, हाम्रो होटल व्यवसायमा हाम्रो महासङ्घ अन्तर्गत भएका व्यवसायीहरूको 80,000 भन्दा बढी, यो अलि पुरानो डाटा हो हाम्रो। अहिले त हामीले 1 लाख भन्दा बढी भइसकेको छ, तर हामीसँग भएको डाटा 80,000 भयो हुनाले हामी त्यो भन्ने गरेका हौँ। हाम्रो व्यवसायमा आबद्ध भएर रोजगारी पाएका युवाहरू भनौँ न, रोजगारीको क्षेत्रमा हामीले 6.5 लाख भन्दा बढी रोजगारी सिर्जना गरेका छौँ यो क्षेत्रले। अनि अर्को के छ भने, यो अलिकति सानो तहदेखि माथिल्लो तहसम्मको होटल व्यवसाय सञ्चालन गरिरहेको क्षेत्रका व्यवसायहरू आबद्ध भएको हुनाले यसमा स्वरोजगार व्यवसायीहरू पनि छन्। आफै स्वरोजगार भएका, जसले लगानी गर्नुभएको छ, आफै काम पनि गर्नुहुन्छ। स्टाफले 8 घन्टा काम गर्छ भने त्यो लगानी गर्ने व्यवसायीले 16 घन्टा काम गर्नुहुन्छ, आफै स्वरोजगार भएको हुनाले त्यो सबै डाटालाई जोड्दा हामी कहाँ करिब 8 लाख रोजगारी सिर्जना भएको छ। र हामीले वर्षमा अत्यधिक धेरै राजस्व राज्यलाई बुझाइरहेका छौँ हाम्रो व्यवसाय मार्फत। यति धेरै राजस्व बुझाउने, यति धेरै व्यक्तिहरूलाई रोजगारीको सिर्जना गरेर रोजगारी दिने क्षेत्रलाई राज्यले चाहिँ अवमूल्यन गरेको हामीले महसुस गरेका छौँ। र वास्तवमा अहिले तपाईँहरूको अभिभावक नसुन्नुको कारण चाहिँ के होला? छोटकरीमा भन्नुहोस् त, त्यो कारण चाहिँ के होला तपाईँको अनुमानमा? हामीले मैले अलिकति अगाडि गएँ, हामीले अभिभावक खोजेका हौँ अहिले। हामी जब समस्यामा थिएनौँ, व्यवसायीहरू कहिले पनि राज्यलाई हामीलाई सहयोग गर भन्न गएका थिएनौँ। हामीले ट्याक्स तिरेकै छौँ, कहिले पनि हामीले रोजगारी सिर्जना भएको छ, कर्मचारी पालेका छौँ, राज्यले दिनुपर्ने रोजगारी हामीले दिइरहेका छौँ। हाम्रो व्यक्तिगत लगानी हो, सबैको प्राइभेट सेक्टरको लगानी हो। हामीले त्यो सबै गर्दा गर्दै कहिले राज्यलाई हामीलाई सहयोग चाहियो भनेका थिएनौँ। यो विश्व महामारीको रूपमा आयो, हामीले थेक्न सकेनौँ। अब राज्यले अलिकति हाम्रो समस्यालाई सम्बोधन गरिदियोस् भन्दा पनि राज्यले सुनवाई गरेको छैन। तपाईँको जुन प्रश्न छ यसमा चाहिँ के लाग्छ मलाई भने, यो जुन हाम्रो नेपालमा कोरोनाको जुन असर अहिले लकडाउन 4 महिना हुन लागिसक्यो, यो सबैलाई हेर्दा र राज्यले यो लकडाउनलाई, कोरोनाको यो प्रभावलाई लिइरहेको उसलाई हेर्दाखेरि राज्य त्यति धेरै यो विषयमा चिन्तित देखिरहेको छैन। राज्य भनेको अमूर्त चिज हो, राज्य सञ्चालन गर्ने व्यक्तिहरूमा भर पर्ने कुरा भयो होइन। हामीले त हाम्रो अभिभावक नै गुहार्ने हो। अभिभावकले सही गार्जियनसिप दिन सकेन, अभिभावकत्व निभाउन सकेन भने त्यो परिवार एकदमै क्षतविक्षत हुन्छ। अहिलेको हाम्रो अवस्था भनेको त्यस्तै छ। सामान्य एउटा तपाईँलाई भने हरेक क्षेत्र, हाम्रो होटल व्यवसाय त सबभन्दा बढी प्रभावित क्षेत्र भयो। तपाईँ यातायात क्षेत्रको हेर्नुहोस्, केही दिन अगाडि मैले सुनेको छु, यातायातमा लगानी गरेको व्यक्ति बैंकले पैसा लोन तेरो किस्ता तिर भनेर दबाब दिएको, त्यही कारणले आत्महत्या गरेको घटना आएको छ। अब हाम्रो व्यवसायमा पनि त्यो स्थिति नआउला भन्ने कन्डिसन चाहिँ छैन, किनभने जब मान्छेले धान्न सक्दैन त्यसपछि उसले के बाटो अवलम्बन गर्छ, कसले त्यसको उ गर्न सक्छ र? अब सरकारले यतिखेर जम्मै क्षेत्र धाराशायी भइरहेको बेलामा तपाईँहरूले चाहिँ सरकारसँग चाहिँ अब माग चाहिँ त थुप्रो 14वटा माग दिनुभएको छ। छोटकरीमा तत्कालको समाधानको लागि चाहिँ के खोज्नु भएको? अब हामीले 14वटा मागहरू छन् हाम्रो होइन। हाम्रो महासङ्घले अगाडि सारेका 14वटा मागहरूमा त्यसमा हाम्रा विभिन्न कुराहरू छन्। तपाईँको जस्तै पर्यटन ऐनका कुराहरू जसले हामीलाई सम्बोधन गरेका छैनन् होइन। यी कुराहरू अहिले चाहिँ तत्कालको अवस्थामा हामीले राज्यलाई सुनवाई होस् भनेर दिँदाखेरि दिने मागहरू रहे। अहिले तत्कालको अवस्थामा मेरो आफ्नो व्यक्तिगत विचारमा भन्नुहुन्छ भने यी मागहरूलाई तपसिलमा राखेर अहिले तत्काल भनेको हामी जसरी अहिले मैले सुरुवातमा भनेको थिएँ, हामी के खाने कसरी बाँच्ने अवस्थामा छौँ। पहिला राज्यले हामीलाई बचाउनु पर्यो। राज्यले बचाउने भनेर राज्यले हरेक सेक्टरमा भएका सबैलाई बचाउन त नसक्ला। हाम्रो आशय के हो भने अहिले यो 80,000 व्यवसायीहरूलाई राज्यले टिकाइराख्न सक्यो भने
भोलि भविष्यमा त यिनै व्यवसायीहरूले रोजगारी पनि निरन्तर दिइरहेका छन्, अरू रोजगारी बढ्दै जान्छ, राज्यलाई बुझाउनु पर्ने कर बुझाउँछन् र व्यवसाय पनि विस्तार गर्दै जान्छन्। त्यो त अन्ततोगत राज्यलाई नै फाइदा हो नि त आर्थिक रूपमा। र हाम्रो माग अहिले चटकारो भनेको घर भाडा नै सबैभन्दा ठुलो समस्या छ। यो घर भाडाको विषयमा राज्यले सम्बोधन गर्नु पर्यो भन्ने हाम्रो चासो हो। त्यसमा पनि हाम्रो अर्को कुरो के यहाँलाई मैले अवगत गराउँ भने हामीले माग मात्रै राखेका छैनौँ, राज्यलाई हामीले बाटो पनि देखाइदिएका छौँ कसरी सम्बोधन हुनसक्छ। धेरैको प्रश्न आउन सक्छ, घर भाडा एउटा व्यक्तिगत सम्पत्ति हो, राज्यले कसरी त्यो व्यक्तिगत सम्पत्ति त भाडा नलि भन्न त सक्दैन होला भन्ने खालका प्रश्नहरू पनि उब्जिने गरेका छन्। कतिपय घरधनीहरूले यस्ता प्रश्न हामीलाई पनि सोध्ने गर्नुहुन्छ, तिमीहरूको माग चाहिँ हाम्रो घर भाडा सम्बन्धी माग के छ भने हाम्रो 1 नम्बर बुँदामा छ लकडाउन अवधिभर जबसम्म हामीले कम्प्लिटली तालाबन्द गरेका छौँ होटल व्यवसायमा, त्यो बेलाको हामीलाई पूर्ण रूपमा छुट हुनु पर्यो। र त्यसपछि पनि हाम्रो होटल व्यवसाय चाहिँ लकडाउन खुलेपछि पनि लामो समयसम्म यथास्थितिमा नआउने हुँदा सङ्क्रमणकाल अवधि रहेसम्म चाहिँ हामीलाई 50% छुट हुनु पर्यो भन्ने हाम्रो माग छ। त्यसमा हाम्रो चासो के हो भने सबैले बुझिदिनु पर्ने विषय के हो जस्तो लाग्छ भने हामीले यो घर भाडाको छुट मागेको घर धनीसँग होइन, हामीले राज्यसँग मागेको, सरकारसँग मागेको हो। सरकार भनेको हाम्रो अभिभावक हो। तपाईहरूले भन्न खोज्नुभएको सरकारले चाहिँ घरबेटीलाई केही राहत गरिदिएर हाम्रो भाडा छुट होस् भन्न खोज्नु भएको। एक्ज्याक्टली के हो भने यो अत्यन्तै सङ्क्रमणको अवस्था हो, अत्यन्तै कठिन परिस्थिति हो राज्यको लागि नै। राज्यले यो बेलालाई सम्बोधन गर्नु पर्यो, विशेष प्याकेज ल्याउन सक्छ राज्यले। अन्य देशहरूमा पनि तपाईँहरूसँग त इन्फर्मेसन छ, विभिन्न देशहरूमा त्यस्ता प्याकेजहरू ल्याइएको छ। अनि यो विषम परिस्थितिलाई मूल्याङ्कन गरेर राज्यले नयाँ प्याकेज लिएर आएर घरधनीलाई सम्बोधन गरिदिनु पर्यो। कतिपय घरधनीहरू त हामीले तिरेकै घर भाडाले मात्रै आफ्नो दैनिकी चलाउने घरधनीहरू पनि होलान्, कति घरधनी धनी नै होलान्, हाम्रो भाडामै भर पर्न नपर्ने पनि होलान्। सबैलाई समान ढङ्गले जाने हिसाबले हेर्नु पर्दाखेरि घरधनीलाई पनि राज्यले सम्बोधन गरोस्, हामी व्यवसायीलाई पनि सम्बोधन गरोस्। तब के हुनसक्छ भने घरधनी बाँच्यो, हामी व्यवसायी बाँच्यौँ भने यो देश रहन्छ, हामीले दिएको रोजगारी बाँचिरहन्छ। भोलिका दिनमा हामीले अब होटल बन्द गर्न थाल्नु पर्यो भने, हामी पलायन हुनु पर्यो भने हामी कहाँ रोजगारी पाएका कर्मचारीहरूको रोजगारी गुम्यो, उनीहरूको परिवार नै आश्रित हुन्छ नि त। कतिपय परिवारका सदस्यहरू त एउटा परिवारको सदस्यले कमाएर सबै परिवार बाँचेका छन् नि, त्यो परिवारको सदस्यले हामी कहाँ रोजगारी गुमाउँदा त्यसको सिङ्गो परिवार चाहिँ अन्यल अवस्थामा पुग्यो, खाना नपाउने अवस्था। अब हामी बागमती प्रदेश जसमा तपाईँ महासचिव पनि हुनुहुन्छ, भनौँ महासङ्घकै अन्तर्गतको यो एउटा सङ्घ हो, प्रदेश सङ्घ भनौँ, के छ बागमती प्रदेशमा चाहिँ कति छ होटल व्यवसाय? बागमती प्रदेशमा हामीले डाटा लिइराखेका छौँ। अहिले चाहिँ अब तत्काल सम्पूर्ण डाटा आइसकेको अवस्था चाहिँ छैन, तर हामीले प्रारम्भिक डाटा अनुसार 13,000 होटलहरू चाहिँ कस्तो कस्तो सेवा अथवा सुविधा दिने होटलहरू तपाईँहरूको यो महासङ्घ अन्तर्गत पर्छ? हाम्रो बागमती प्रदेशमा भएका होटलहरूमा तपाईँको हामीमा सङ्गठित भएका होटलहरू भनौँ, हाम्रो बागमती प्रदेश अन्तर्गत 13वटा जिल्लाहरू छन्। ती 13वटा जिल्लाहरूका आफ्ना व्यवसायहरू सङ्गठित छन्। काठमाडौँ जिल्लाको हकमा हाम्रो 10वटा विभिन्न सङ्घहरू छन्। काठमाडौँ जिल्ला एउटै जिल्लामा 10वटा इकाइहरू छन् सङ्घका। ती सबै सङ्घहरूमा अरू व्यवसायीहरू सङ्गठित हुनुभएको छ। र व्यवसायको प्रकृतिको हिसाबले हेर्नुहुन्छ भने धेरै जस्तो व्यवसायीहरू हाम्रो त होटल व्यवसाय नै हो। त्यसैले गर्दा साना तपाईँको रेस्टुरेन्ट व्यवसायदेखि लिएर ठुला 5 तारे 4 तारे लेभलका होटलहरूसम्म पनि हाम्रो महासङ्घ अन्तर्गत हाम्रो व्यवसायमा आबद्ध भएका व्यवसायीहरू छन्। अब 5 तारे होटलको कुरा सुन्ने अनि सरकारले त्यो 5 तारेभन्दा मुनतिरका भनौँ अलिक सानो होटललाई चाहिँ व्यवस्था गरेको भन्ने पनि आवाज सुनिन्छ, यसमा चाहिँ के भन्नुहुन्छ? त्यो चाहिँ राज्यले एउटा जुन तपाईँको यो अलि मैले क्वारेन्टाइनको विषयलाई जोडेँ, त्यो विषयमा स्पष्ट रूपमा राज्यबाट चाहिँ विभेदकारी नीति अवलम्बन भयो भन्ने कुरो हामीले महसुस गरेका छौँ। यहाँ के छ भने विशेष गरेर तारे होटलहरू आबद्ध रहेको
होटल एसोसिएसन नेपाल भन्ने छ, हान भन्ने छ, त्यो एउटा संस्था हो, होटल व्यवसायीहरूकै सङ्घ हो र हाम्रो होटल व्यवसायी महासङ्घ हो। हाम्रो यो बिचमा के भयो भने हामीले होटल व्यवसायी महासङ्घ हामीमा आबद्ध भएका व्यवसायीहरूको हामी छाता सङ्गठनको हिसाबले हामीले नेतृत्व गरिरहेको अवस्थामा जब यो महामारी सुरु भयो, हामीले चैत 11 गतेबाट लकडाउन भयो, हामीले चैत 8 गते नै विज्ञप्ति निकालेर के भन्यो भने राज्यलाई अब विषम परिस्थिति आउँदैछ, आवश्यक पर्यो भने हाम्रो महासङ्घमा आबद्ध भएका कुनै पनि होटल तपाईँ देशभरिका 77वटा जिल्लामा कुनै पनि ठाउँमा राज्यलाई आवश्यक भयो भने हामी फ्री अफ कस्टमा क्वारेन्टाइन दिन तयार छौँ। 1 महिना 1.5 महिना कति लाग्छ, खाने ओर्ने व्यवस्था राज्यले व्यवस्थापन गरोस्, हामी कर्मचारी राखिदिन्छौँ, तर हामी बिना पैसा नै बिना शुल्क हामी क्वारेन्टाइन दिन तयार छौँ भनेर राज्यलाई हामी सहयोग गर्न तयार छौँ भने यो एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले त्यो कुरा ल्याएका थियौँ। तर राज्यले के भन्यो भने मन्त्रालयमा हाम्रो महासङ्घका अध्यक्ष लगायतका पदाधिकारीहरू र मन्त्रीज्यूकै उसमा बैठक भएको थियो, सुरक्षा निकायका अधिकारीहरूको पनि संयुक्त बैठकमा उहाँहरूले हामी अहिले यो क्वारेन्टाइन चाहिँ ठुला होटलहरू 5 तारे होटलहरूमा नै व्यवस्थापन गर्छौँ, तपाईँहरूलाई आवश्यक हो भने खबर गर्छौँ भन्नुभयो। अनि पछि जब काठमाडौँमा डक्टरहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने आवश्यकता भएपछि राज्यले हामीलाई खबर गर्यो, हामीले त्यो तत्काल होटलहरू चाहियो भन्नुभयो उहाँहरूले, हामीले होटलहरू दियौँ। गौशाला एरियाका 3-4वटा होटलमा डक्टरहरू राख्नुभयो उहाँहरूले, हामीले त्यो बेला पनि राज्यलाई सहयोगै गऱ्यौँ। तर त्यसपछि उहाँहरूले के भन्नुभयो भने विदेशबाट उद्धार गरेर नेपालीहरू ल्याउने तयारी गर्दैछ राज्यले, तपाईँहरू होटलहरू तयारी अवस्थामा राख्नुहोस्, हामीलाई क्वारेन्टाइनको लागि आवश्यक हुन्छ, कमसेकम 14 दिन उहाँहरू क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ विदेशबाट आउने नेपालीहरू भनेर भन्नुभयो। हामीले त्यो तयारी अवस्था गऱ्यौँ। तर एकाएक हामीलाई उहाँहरूले भन्नुभयो, पर्यटन मन्त्रीज्यूले भन्नुभयो, पर्यटन बोर्डका सिइओज्यूले भन्नुभयो, त्यसपछि हामीले तयारी अवस्थामा बस्यौँ। हामीले लिस्ट पनि बुझायौँ उहाँहरूलाई क्वारेन्टाइनका लागि तयार तत्कालीन अवस्थामा तयार भएका होटलहरू हामीले दिनलाई। तर एकाएक के भयो भने तपाईँ मलाई लाग्छ यो जुनको 2-3 तारिकमा हुनुपर्छ, हिमालय टाइम्समा एउटा न्युज आयो, हामीलाई थाहा थिएन। त्यो न्युजमा चाहिँ पर्यटन मन्त्रालय र हानको बिचमा सम्झौता भयो र क्वारेन्टाइन राख्नको लागि भनेर होटलहरूको नाम सहित लिस्ट सार्वजनिक भयो। अनि हामीलाई अचम्म लाग्यो, हान भने एउटा संस्था रेडी भएर बस्नुहोस्, तयार भएर बस्नुहोस् भने उतापट्टि सम्झौता गर्ने सरकारको दुधारी नीति भयो भन्नुभयो। तपाईँले अलिक सानो लगानीलाई हेप्यो कि त्यो पनि छैन, स्पष्ट एकदम जिस्टमा तपाईँलाई भनौँ, हानले के गरे, हामी हान भनेको व्यवसायीहरूकै संस्था हो, हामी जस्तै संस्था हो। हामी हानसँग हाम्रो न कम्पिटिसन हुन्छ न के हुन्छ, केही हुँदैन, त्यो व्यवसायीकै हकितको लागि बनाइएको संस्था हो, त्यो हाम्रो जस्तै संस्था हो, त्यसमा कुनै आपत्ति भएन। त सरकारको नीतिमा चाहिँ हामीलाई अलिकति प्रश्न किन खडा भयो भने हानले के गर्यो भने तपाईँको जब लकडाउन सुरु भयो तत्काल हामी 6 महिनालाई होटल बन्द गर्छौँ भनेर सार्वजनिक सूचना जारी गर्यो। त्यो बेला सार्वजनिक सूचना उनीहरूले जारी गरिसकेपछि राज्यले हामीलाई बोलाएर तपाईँहरू सहयोग गर्नुहोस् भन्यो। हामीले डक्टरहरू राख्नलाई क्वारेन्टाइनको लागि व्यवस्था गऱ्यौँ, सहयोग गऱ्यौँ। विदेशबाट आउनेलाई क्वारेन्टाइन दिन तयार रहनुहोस् भन्यो राज्यले, हामी तयारी अवस्थामा राख्यौँ, हामीले होटलहरूको लिस्ट पनि दियौँ। तर हामीले त्यति गऱ्यौँ, राज्यले माग्यो, हामीले दिएका छौँ, हामीले गर्नुपर्ने हाम्रो साइडबाट सहयोग भएको छ राज्यलाई भन्ने हिसाबले हामी बस्यौँ। तर हामीलाई इन्फर्मै नगरिकन तपाईँहरूको होटल चाहिएन भने भए पनि हामीलाई आपत्ति हुँदैन थियो, किनभने राज्यले जुन नीति अवलम्बन लिन्छ हामीले त्यसमा क्वेसन गर्ने कुरै हुँदैन। तर हामीलाई इन्फर्मै नगरिकन एकाएक हानसँग सम्झौता गरेर लिस्ट अर्को निस्केपछि हामीलाई दुःख लाग्यो, किनभने तपाईँले अहिले सोधेकै प्रश्न जस्तै योभन्दा अगाडि पनि पटक पटक राज्यका सम्बन्धित निकायहरूले त्यस्तै खाले प्रवृत्ति देखाएको नीतिहरू अवलम्बन गरेको थियो। हामी जहिले पनि हामीलाई चाहिँ तल्लो दर्जाको रूपमा हेर्ने गरेको हो कि उनीहरूले भन्ने हामीलाई महसुस हुन्थ्यो। तर अहिले चाहिँ उहाँहरूको नीतिले नै त्यसै गरे हो कि उहाँको निर्णयले नै हामीलाई त्यस्तै पारे हो कि जस्तो भयो हुनाले राज्यले चाहिँ कसैलाई काखा र कसैलाई पाखा गर्ने दृष्टिकोण लियो भन्ने हामीलाई पूर्ण विश्वास छ। अब तपाईँहरूको जुन होटल महासङ्घ अन्तर्गत रहेका होटलहरूबाट त्यहाँ काम गर्ने स्टाफहरूले अथवा त्यहाँ काम गर्ने कर्मचारीहरूले तलब पाइराखेका छन्, अहिले के छ अवस्था? छैनन्, स्पष्ट भन्नुपर्छ, तलब हामीले दिन सकेका छैनौँ। हामीले के गरेका छौँ भने लकडाउन सुरु हुनु भएपछि हामीले सम्भव भएका कर्मचारीहरूलाई हामीले छुट्टी दियौँ। जो जान सक्नुहुन्थ्यो आफ्नो घर उहाँहरूलाई छुट्टी दियौँ। सम्भव नभएका कर्मचारीहरू हाम्रै होटलमा बस्नुभएको छ, हामीले जहाँ राख्ने गरेका छौँ, हामीले जुन रेसिडेन्स उहाँहरूलाई दिएका छौँ त्यहाँ कर्मचारीहरू बस्नुभएको छ। हामीले खाना बस्नको सुविधा दिएका छौँ, तलब दिन सकेका छैनौँ, त्यो यथार्थ हो।
र बस्नेहरूलाई हामीले तलब दिनुपर्छ। तर अब हाम्रो होटलै कहिले खुल्छ अहिलेसम्म थाहा छैन। अनि घर धनीहरूले के भन्नुहुन्छ तपाईँहरूलाई चाहिँ? अहिलेको त छुट दिएको छ होटललाई अथवा छैन? अब यस्तो छ, छैन भन्न पनि अप्ठ्यारो हुन्छ, किनभने हाम्रो महासङ्घ अन्तर्गत भएका कतिपय व्यवसायीहरूलाई घरधनीहरूले तपाईँ लकडाउन अवधिभर जहिलेसम्म तपाईँहरूको होटल बन्द हुन्छ तहिलेसम्म पैसै नदिनुहोस्, हामी तपाईँहरूलाई मिना गरिदिन्छौँ र व्यवसाय सामान्य अवस्थामा नआउन्जेल तपाईँहरूलाई छुट दिन्छौँ भन्ने घरधनीहरू, मनोकारी घरधनीहरू पनि हुनुहुन्छ। हामीले त्यो डाटा सङ्कलन गरिरहेका छौँ। हामी केही समयमा मिडियामा उहाँहरूलाई ल्याउने कोसिसमा छौँ, किनभने त्यस्ता व्यक्तित्वहरू जसले अत्यन्तै कठिन परिस्थितिमा पनि ठुलो छाती गरेर हामीलाई व्यवसायहरूलाई सहयोग गर्नुभएको छ, हामीले उहाँहरूलाई सम्झिनुपर्छ भन्ने हिसाबले लिएका छौँ। र कतिपय घरधनीहरू अहिले पनि ताकेता गरिरहनु भएको छ, तैँले भाडा बुझाउने भए बुझा, नभए म तेरो होटलमा चाबी लगाइदिन्छु, तालचा लगाइदिन्छु, अथवा अहिले तुरुन्तै भाडा दिए होइन भने तुरुन्त छोडेर खाली गरेर जा भन्ने खालका धम्कीपूर्ण भाषाहरू पनि कतिपय अवस्थामा आएका छन्। र अहिले हाम्रो तत्कालमा हाम्रो महासङ्घको अहिलेको गतिविधि भनेको नै कसरी हुन्छ घरधनीलाई पनि बचाउने, व्यवसायीहरूलाई पनि बचाउने काममा हामी लागेका छौँ। र त्यसैको लागि हामीले कोही पनि नमरोस्, व्यवसायीहरू पनि बाँचोस्, कर्मचारीहरूलाई हामीले जुन रोजगारी दिइरहेका छौँ त्यो रोजगारी पनि छुटोस्, नटुटोस् र कर्मचारीलाई रोजगार बनाइरहन सकियोस्, घरधनीलाई पनि बचाइरहन सकियोस् भन्ने हिसाबले हामीले सरकारको ढोका ढोकाएको हो। राज्य हाम्रो अभिभावक अन्तमा चाहिँ अब तपाईँहरूको यो मागहरू सरकारले सुन्ने अवस्था त अहिलेसम्म त सधैँ छैन, सुनेकै छैन भन्नुहुन्छ। अब भोलिका दिनमा पनि सरकारले केही पनि सुन्दिएन भने चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूको आगामी कदम के हुन्छ? हामीले पहिला पनि भनेका थियौँ, तपाईँहरूलाई जानकारी नै छ, हामीले हाम्रो सुनवाई राज्यले गरेन भने हामी आन्दोलनमा जानुपर्ने हुन्छ। त्यो आन्दोलनको स्वरूप भनेको हामीले अन्तिम अवस्थामा हामीले सबै व्यवसायको ताला चाबी लगाएर सरकारलाई बुझाउनु पर्ने हुनसक्छ भनेका छौँ। र अन्तिम विकल्प भनेको त्यही हो। जस्तै एउटा मैले इक्जाम्पल दिएँ यहाँलाई, कुनै पनि उपाय मान्छे हुन्छ नि, कतिपय व्यक्तिले जस्तो मैले अघि पनि भने एउटा यातायात क्षेत्रको व्यक्तिले आफ्नो ज्यानै गुमाउनु भयो, त्यो उहाँले सोच्नुभयो उहाँको जिन्दगीमा अब बाँच्ने आधारहरू बाँकी रहेनन् भन्ने सोचेर नै उहाँले त्यो निर्णय लिनुभयो जस्तो लाग्छ। त्यो बाँच्ने आधारहरू थुप्रै छन्, त्यो बाँच्ने आधारहरू भएको हुनाले हामी सङ्घर्ष गर्नुपर्छ र बाँच्नुपर्छ भन्ने आधार राज्यले दियोस् भन्ने हाम्रो कन्सर्न हो। हाम्रो अबका दिनमा हुनसक्ने, हामीले गर्न सक्ने हाम्रा आगामी कार्यक्रमहरू के हुन सक्छन् भने अझै पनि हामी सरकारी निकायसँग सरकारले हामीलाई वार्ताको लागि बोलाओस् र हामी हाम्रा मागहरू र हाम्रा समस्याहरू सम्बोधनको विषयमा सरकारी टेबलमा बसेर वार्ता गर्न तयार छौँ। हामी त्यो चाहन्छौँ। अब अन्तमा चाहिँ आम बागमती प्रदेशका सम्पूर्ण होटल व्यवसायहरूलाई चाहिँ छोटकरीमा तपाईँको सन्देश, तपाईँ महासचिव हुनुहुन्छ प्रदेशको। अब सन्देश हामीले योभन्दा अगाडि पनि दिँदै आएको, अहिले पनि सन्देश त्यही नै हुन्छ। तर अत्यन्तै कठिन के छ भने यो सन्देश कहिलेसम्म दिने? राज्यले हाम्रो सुनवाई नै गरेका छैन। कहिलेसम्म सुनवाई गर्छ राज्यले त्यो पनि कुनै पनि ग्यारेन्टी भएन। त्यसले गर्दा अत्यन्तै कठिन क्वेसन हो यो। तथापि हाम्रो विषय के हो भने बागमती प्रदेश अन्तर्गत रहेका तमाम व्यवसायीहरूलाई मेरो आग्रह के छ भने अझै पनि तपाईँहरू हार नखानुहोस्। हामी सरकारी तहमा वार्ता गरेर यो घर भाडाका विषयहरूलाई सरकारले केही न केही सम्बोधन गरोस् र गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अझै पनि हामीलाई आश छ, केही पर्सेन्टेज आश छ हामी सरकारले यसलाई सम्बोधन गर्छ। किनभने कुनै एउटा व्यक्ति, कुनै एउटा सानो संस्थाको विषय रहेन यो, सिङ्गो देशमा रहेका लाखौँ व्यवसायीहरूको रोजीरोटीको विषय हो। कर्मचारीहरूको 8 लाखभन्दा धेरै कर्मचारीहरूको रोजीरोटीको विषय भएको हुनाले राज्यले सम्बोधन गर्छ, सुन्छ हाम्रा मागहरूलाई र हामी घर भाडाको विषयमा केही न केही व्यवसायहरूलाई राहत हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र साथसाथै म यही तपाईँको मिडिया मार्फत सम्पूर्ण घरधनीहरूलाई पनि के अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र यो हाम्रो अनुरोध हो। उहाँहरूको व्यक्तिगत सम्पत्ति हो, हामीले कहिल्यै पनि हस्तक्षेपकारी नीति लिन सक्दैनौँ, त्यो हुन पनि हुँदैन। र उहाँहरूको आफ्नो व्यक्तिगत सम्पत्ति भए पनि हामीले जबसम्म व्यवसाय गरेर कमाएर बाँच्न सकेका थियौँ त्यो बेला कहिल्यै उहाँहरूसँग हामीले व्यवसायमा छुट गरिदिनुहोस्, तपाईँको भाडा छुट गरिदिनुहोस् भनेर भनेका थिएनौँ। उहाँहरूले जति भाडा भन्नुभयो हामीले तिरिरहेका थियौँ भने अहिले यो विश्वमै आएको महामारीको कुरा हो, उहाँहरूलाई पनि ज्ञान छ। त्यसर्थ हामी तालचा लगाएर बसेको अवधिको तपाईँहरूले सुनवाई गरिदिनुहोस्। हामीलाई तपाईँहरूले बचाइदिनु भयो भने फेरि घर
तपाईँको घरमा तपाईँले भने जति भाडा तिर्ने त हामी नै त हो नि। हामी फेरि आगामी दिनमा त फेरि व्यवसाय गर्नेछौँ र तपाईँहरूलाई भाडा त मनाङ्गे तिर्नेछौँ। त्यसैले अहिलेको यो विषम परिस्थितिमा चाहिँ सम्पूर्ण घरधनीहरूले पनि अलिकति छाती फराकिलो गरेर व्यवसायीहरू नमर्ने र पलायन हुनुपर्ने अवस्थामा नपुग्ने गरी निर्णयहरू गरिदिनु भयो भने सम्पूर्ण व्यवसायीहरूको हित हुन्छ भन्ने मलाई लाग्छ। हुन्छ, पक्कै पनि अब घरधनी पनि आफ्नो घरले कमाउने अवस्था भनेको व्यवसाय रहेसम्मको हो। व्यवसाय रहे पो घरले कमाउन सक्छ, त्यतिकै घरले मात्रै पनि हुँदैन। त्यस कारण सबैले सोच्नुहुनेछ भन्ने हामीलाई पनि पूर्ण विश्वास छ। समयको लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। यो दर्पण दैनिक र विशेष गरेर केशवजीलाई यो समय दिनुभयो, तपाईँको मिडियामा स्थान दिनुभयो। हामी सिङ्गो बागमती प्रदेश होटल तथा पर्यटन व्यवसायी सङ्घ महासङ्घ, होटल व्यवसायी महासङ्घको बागमती प्रदेश र सिङ्गो महासङ्घकै तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद। र आशा गर्छु यो यहाँको पहलले हाम्रो सम्पूर्ण होटल व्यवसायीहरूका समस्याहरू यो देशव्यापी हुनेछन् र सरकारले पनि सुन्नेछ, राज्यका सम्बन्धित निकायहरूले हाम्रा मागहरूलाई सम्बोधन गर्नेछन् र सम्पूर्ण व्यवसायीहरूले पनि यो कुरालाई मनन गर्नुहुनेछ। र विशेष गरेर हाम्रो त अझ बढी विशेष आग्रह घरधनीहरूलाई हो, उहाँहरूले पनि अलिकति ठुलो मन गरेर हामी व्यवसायीहरूलाई बचाउनेतर्फ आफ्नो कदम चाल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँको लागि धेरै धेरै धन्यवाद यहाँलाई।